Hi everyone, जय मसी and welcome to my mini vlog. आज चाहिँ हामी सबैजना मिलिकन सिस्नु टिप्नु गयौँ। अन्त सिस्नु चाहिँ एउटा नेपालीहरूको एउटा ट्रेडिसनल भेजिटेबल्स भन्दा पनि हुन्छ, which we easily found in the river side. म चाहिँ एउटा बस्तीमा हुर्केकोले गर्दा होला, झार जङ्गल वरिपरि एउटा पर्यावरणसँग समय बिताउनु चाहिँ एकदमै मजा लाग्छ। र आज पनि मेरो नाना र भेनालाई फोर्स गरिकन मैले सुन्दर ठाउँमा सिस्नु टिप्नुको लागि भने मलाई क्राउडेड एरियामा भन्दाखेरि पनि आई लाइक टु स्पेन्ड माई होल टाइम इन अ पिसफुल एरिया। र आज पनि बेसी उछलकुद गर्ने मै थिएँ। अन्त हामीले आज सिस्नु टिपिसकेर हामी स्विमिङ गर्न गयौँ, विच इज माई फेभरेट पार्ट अफ माई होल डे। एन्ड आई लभ स्विमिङ इन द रिभर मोर देन इन अ स्विमिङ पुल बिकज अफ फ्रेस वाटर एन्ड साउन्ड अफ द फ्लो एन्ड द ग्रीन hills all around that makes it feel so alive. We laughed and forgot about everything else for a while. Bye bye guys, thank you for watching.